दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी तपाईकै प्रत्यक्ष चासोका विषयहरूलाई उठान गर्ने गर्छौं र ती विषयका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। र आज हामीले रोजेका छौं नेपालमा प्राविधिक शिक्षालयको स्थापना भएको 32-33 वर्ष भइसकेको छ सिटिभिटी को। यसले चाहिँ प्राविधिक शिक्षा दिने गर्छ र देशैभरि सञ्चालनमा सिटिभिटीले चाहिँ आफ्नो आङ्गिक कलेज र सम्बन्धन दिएर प्राइभेट सेक्टरमा पनि कलेजहरू सञ्चालन गरिरहेको छ र प्रशिक्षण दिइरहेको छ। पछिल्लो समय चाहिँ के विवाद भन्दा पनि एउटा के भनाइ आइरहेको छ भने सिटिभिटीले दिने जुन तालिम छ, प्रशिक्षण छ, त्यसले चाहिँ रोजगारी कतिको सिर्जना गरेको छ र त्यो कतिको उपयोग भएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण रूपमा उठाइएको छ। र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ रामेछाप पोलिटेक्निक इन्स्टिच्युटका प्रमुख हरि पौडेलज्यू। यहाँलाई हार्दिक स्वागत छ। जीवनजी धन्यवाद। समग्रमा सिटिभिटीको अहिलेको जुन शिक्षा छ, सिधै त्यही जाउँ, यो नेपालको परिस्थितिमा कतिको सान्दर्भिक छ? हामीले नेपालको परिस्थितिमा अहिले हेर्यौँ भने देश राजनीतिक रूपले एक किसिमले स्थिर रहेको अवस्थामा अब आर्थिक विकासको चरणमा अगाडि बढ्ने भन्दै गर्दाखेरि आर्थिक विकासको लागि देशलाई दक्ष जनशक्ति, दक्ष प्राविधिक जनशक्तिहरूको एकदमै आवश्यकता पर्ने हुन्छ। त्यो सन्दर्भमा अहिले देशले बुझेको के हो भन्दाखेरि अब प्राविधिक शिक्षा नै आर्थिक विकासको मेरुदण्ड हुनुपर्छ। देशमा चाहिँ सिपयुक्त प्राविधिकहरूको विकास हुनुपर्छ र तिनीहरू यही देशभित्र नै आय आर्जन र रोजगारका अवसर पाउन सके भने बल्ल देशले फड्को मार्न सक्छ भन्ने देशको पनि बुझाइरहेको छ। त्यसैले अहिलेको हाम्रो शिक्षा नीतिले पनि अबको प्राविधिक शिक्षा भनेको करिब 70% प्राविधिक शिक्षा हुनुपर्छ। सिटिभिटी सही ट्र्याकमा हिँडेको छ। अहिले नेपाललाई जे जनशक्ति आवश्यकता छ र त्यो दिनुपर्ने हो त्यही जनशक्ति उत्पादन भएको छ कि छैन भन्ने मेरो जिज्ञासा। यसमा अब विभिन्न विचारहरू रहन्छन् र पछिल्लो समय जुन किसिमले सिटिभिटीले अहिले ल्याएको अवधारणा के हो भन्दाखेरि अब हाम्रो पढाइलाई, हाम्रो शिक्षालाई, हाम्रो ज्ञानलाई सिपमा लैजानुपर्छ, सिप मार्फत उत्पादन अथवा सेवामा लैजानुपर्छ र त्यो उत्पादन र सेवालाई उद्यममा लैजानुपर्छ। त्यो सामाजिक उद्यम नै हुनसक्छ र अन्य उद्यममा लगेर एउटा उद्यमशील समाजको विकास गर्नुपर्छ, उद्यमशील राष्ट्रको विकास गर्नुपर्दछ भन्ने अहिले सिटिभिटीको बुझाइरहेको हुँदाखेरि भर्खर बुझ्दैछ सिटिभिटीले यो पहिलो लामो समय बित्यो 32-33 वर्षको यो अवधिमा जनशक्तिहरू केही उत्पाद पनि भए र बजारमा पनि छन्, तर जे छन् त्योको अनुभव बल्ल यति लामो समयपछि बुझिरहेको रहेछ। सिटिभिटीले नबुझेको होइन, तर आम जनताले चाहिँ, आम मानिसहरूले बल्ल बुझ्दैछन् सिटिभिटीको महत्त्व, राज्यले बल्ल बुझ्दैछ। यहाँहरूले पनि त बुझाउन सक्नु भएन। हामीमा पनि केही कमजोरी रहेको हो विगतको समयमा, तर अहिले आउँदाखेरि के छ भन्दाखेरि राज्यले पनि महत्त्व बुझेको छ र सिटिभिटीले पनि अब हाम्रो आफ्नो स्कोप देखेको हुँदाखेरि यो समय भनेको चाहिँ अब सिटिभिटी प्राविधिक शिक्षा व्यावसायिक तालिमको समय हो भन्ने कुरो अब राज्यले बुझेको अवस्था हो। अब व्यावसायिक तालिम दिँदाखेरि हजुर कुन सेक्टरलाई बढी महत्त्वपूर्ण दिनु पर्थ्यो र अहिले सिटिभिटीले कुन सेक्टरलाई चाहिँ महत्त्व दिइरहेको छ? अब सिटिभिटीले विभिन्न थुप्रै व्यावसायिक क्षेत्रमा आफ्ना लामो अवधिका शिक्षा र छोटो अवधिका व्यावसायिक तालिमहरू दिँदै आएको छ। व्यावसायिक तालिम सामान्यतया आम मान्छेले बुझ्ने भनेको 390 घण्टाको व्यावसायिक तालिम अथवा 3 महिनाको व्यावसायिक तालिम। त्यति तालिम दिँदाखेरि त्यो सक्षम व्यक्ति भएर निस्कन्छ, यहाँहरूको विश्वास छ? अब विभिन्न क्षमताको युवाहरूलाई जो लामो अवधिको एकाडेमिक कोर्स गर्न सक्नुहुन्छ उहाँहरूलाई डिप्लोमाकै कार्यक्रम हेर्नुभयो भने नि 30वटा भन्दा बढी फ्याकल्टीमा सिटिभिटीले आफ्नो डिप्लोमाका कार्यक्रम यसै वर्ष भर्ना लिइरहेको छ। अहिले यही भर्नाको समय रहेको छ र सँगसँगै विभिन्न सेक्टरमा व्यावसायिक तालिम जो लामो अवधिको एकाडेमिक कोर्स गर्न सक्नुहुन्न उहाँहरूलाई छोटो अवधिको विभिन्न व्यावसायिक सिपहरूको तालिम दिएर पनि उहाँहरूलाई आय आर्जन र उद्यम विकासतर्फ अगाडि बढाउने भन्ने अहिले सिटिभिटीको। ठिक छ, अब रोजगारको लागि भनेर नै सिटिभिटी स्थापना भएको हो र स्किल होस्, एकाडेमिक क्वालिफिकेसन नभए पनि कुनै एउटा व्यक्तिले चाहिँ आफ्नै सिपमा निर्भर भएर आफ्नो जीवन यापन गर्न सकोस् भन्ने उद्देश्यले सिटिभिटीले प्राविधिक शिक्षा दिने गर्छ। तर सिटिभिटीलाई बारम्बार लाग्ने एउटा आरोप के हो भने यहाँहरूले बेरोजगार युवाहरू उत्पादन गर्नुहुन्छ, तपाईँहरूले जेमा चाहिँ फोकस गर्नु पर्थ्यो। अहिले नेपाल कृषि प्रधान मुलुक हो, कृषिमा फोकस भएर
युवाहरूलाई जे दिनु पर्थ्यो त्यो चाहिँ नि अलिक देखिँदैन भन्ने कुरा आयो। जब तपाईँहरू त ट्रेनिङ दिनुहुन्छ विदेशतिर पठाउनको लागि पो बढी फोकस हुनुहुन्छ भन्नुहुन्छ नि। यस्तो छ, विदेश जानेलाई तालिम दिएर पठाउनु नराम्रो होइन, किन भन्दाखेरि उहाँहरू देशमै रोजगारी सिर्जना गर्न उहाँहरूको त्यहाँको आय आर्जन यहाँ सिकेर जाँदाखेरि 2 गुणा 3 गुणा 4 गुणासम्म चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले पाउने त्यहाँको जुन स्यालेरी हो त्यसमा चाहिँ बढेको पाइन्छ, गुणात्मक वृद्धि छ। सिप हुँदाखेरि त्यति फरक छ र देशभित्र रोक्न नसकेको यो मुद्दा हो। यसमा सिटिभिटी आफैले कति सक्ने, यसो सिटिभिटीको आफ्नो एरियाभित्र हो कि होइन, किन उत्पादित सिटिभिटी जन म्यान्डेट भनेको सिपयुक्त जनशक्ति उत्पादन गरिदिने हो। अब रोजगार दिने कसले? हजुर, त्यो सायद सिटिभिटी भनेपछि सिटिभिटीलाई केही मतलब छैन। मतलब नभएको होइन, आफ्नो जनशक्तिहरू आफूले उत्पादन जनशक्तिहरू कहाँ गइरहेको छन्, के गइरहेको छन्, त्यसको स्टडी पनि सिटिभिटीले गरिरहेको अवस्था हो। र अझै नि यो देशमा कुनै भनेपछि निकै ल्याकिङ रहेछ है। जस्तो उद्योग धन्दा र व्यवसायीहरूसँग समन्वय गरेर एक खाले कस्तो जनशक्ति आवश्यकता छ, मैले त्यस्तै जनशक्ति उत्पादन गरौँ भन्नेतिर सिटिभिटीलाई खासै मतलब छैन। जनशक्ति उत्पादन गरिदिने हो, हामीसँग यति धेरै प्रोजेक्टहरू छन्, जुनसुकै लिऊ, जहाँ जाऊ, विदेश जाऊ, जे गर, त्यसपछि हामीलाई मतलब बिल्कुल होइन जीवनजी। किन भन्दाखेरि सिटिभिटीले पछिल्लो समय औद्योगिक प्रशिक्षण भन्ने एउटा विभिन्न कार्यक्रम पनि ल्याएको छ। त्यो भनेको मूलतः उद्योगमै रहेर पढ्ने हो। जस्तै तपाईँले एउटा मासु काट्ने अथवा मासु पसलमा काम गर्नेलाई हेर्नुहुन्छ भने उसलाई मासु काट्न आउँछ, त्यो पछाडिको मासुको स्वच्छता कसरी कायम गर्ने, यसको बजारीकरण कसरी गर्ने, यसका केही सैद्धान्तिक पाटोहरू क्लासमा गएर पढे तापनि त्यो मासु काट्ने चाहिँ रोजगारी बजारमा छ कि छैन भनेर अनुगमन गरेर अनुसन्धान गरेर त्यसलाई यसमा चाहिँ आवश्यकता रहेछ। ल अहिले चाहिँ अब मासु काट्नेको लागि रोजगारी छैन, त्यसैले यो प्रोजेक्टलाई चाहिँ अलिकति पेन्डिङ राखौँ, अर्को अहिले चाहिँ यो पो चाहिँ जरुरी छ त, त्यसरी प्रोजेक्टहरू निर्धारण गर्न त्यसरी अगाडि बढेको छ जीवनजी। अहिले औद्योगिक प्रशिक्षण कार्यक्रम त्यसैको लागि हो, जुन हाम्रो अहिले उद्योगमा काम गर्ने श्रमिकहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँले काम गर्दा गर्दै त्योसँग जोडिएको सैद्धान्तिक पाटो पनि उहाँहरूले ग्रहण गर्दै आफ्नो एकाडेमिक क्वालिफिकेसन उहाँहरू डिप्लोमा हुँदै, ब्याचलर हुँदै, मास्टर्स हुँदै त्यो उद्योगमा काम गर्दा गर्दै पनि अगाडि बढ्न जान सक्ने त्यस्तो किसिमको अवधारणा पनि रहेको छ अहिले सिटिभिटीसँग, जसलाई पछिल्लो समय औद्योगिक प्रशिक्षण भनेर यहीँ बालाजुमा पनि सुरु भएको छ, विराटनगरमा सुरु भएको छ, नेपालगञ्जमा सुरु भएको छ। मात्र सिटिभिटीले पछिल्लो समय अब गरिरहेको छ, गएको विगतमा केही ल्याकिङ रह्यो भने आफ्नो बजारीकरण गर्न सिटिभिटीले नसकेको होला। तर अहिलेको अवस्थामा सिटिभिटीले आफ्नो बजारीकरण पनि गरेको छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि अब सिटिभिटीको महत्त्व बुझिरहनु। अब यहाँले त भनिदिनुहुन्छ हामीसँग कुरा गर्दाखेरि सिटिभिटीको महत्त्व छ, हामीले चाहिँ गरिरहेछौँ। अब यहाँहरू वारवार ती सबैलाई सम्बन्धन दिनुहुन्छ, अनुगमन गर्नुहुन्न, कसरी भन्न सक्नुहुन्छ यहाँहरू? त्यो सिटिभिटीलाई लागू गरेको आरोप हो, तर पछिल्लो समय त्यो अवस्था पनि छैन। किन भन्दाखेरि सम्बन्धन दिने भनेको राज्यले ल्याउने पोलिसी अनुसार प्राइभेट सेक्टरलाई पनि अगाडि बढाउने हो। प्राइभेट सेक्टरलाई अगाडि नबढाएसम्म राज्य पनि अगाडि बढ्दैन। र तर पछिल्लो समय सिटिभिटीको आफ्नो फोकस भनेको चाहिँ आफ्नो आङ्गिक सरकारी बहुप्राविधिक शिक्षालयहरू साझेदारीमा विभिन्न लोकल गभर्मेन्टहरूसँग साझेदारी गरेर बहुप्राविधिक शिक्षालयहरूको स्थापना गर्ने, त्यहीँ जनशक्ति उत्पादन गर्ने र ती उत्पादित जनशक्तिहरूलाई सकेसम्म त्यहीँ खपत गर्ने। किन भन्दाखेरि स्थानीय सरकारसँग साझेदारी गर्नुको उद्देश्य के हो भन्दाखेरि स्थानीय सरकारले जनशक्ति उत्पादनमा लगानी गरोस् र उत्पादित जनशक्ति त्यहीँको स्थानीय सरकारले त्यही स्थानीय ठाउँको विकासको लागि अगाडि बढाओस् भन्ने यो रहेको छ। यो अत्यन्त दूरगामी र महत्त्वपूर्ण सिटिभिटीको योजना हो। यसको फेरि यो शिक्षा शैक्षिक क्षेत्रहरूमा गरेको लगानीको रिजल्ट आउन अलिकति टाइम लाग्छ, त्यसलाई पुर्नुपर्ने हुन्छ। हजुर, अब यो शिक्षालयहरूमा जसले चाहिँ ट्रेनिङ दिनुहुन्छ उहाँहरूको स्किलको कुरा पनि बेला बेला उठ्ने गर्छ। त्यहाँनिर समस्या छ, विश्वविद्यालयहरूको ग्रेजुएटहरूले उहाँहरूमा साइकोमोटर स्किल कतिको छ, साइकोमोटर जो थ्योरी पढेर गएको छ त्यसले प्र्याक्टिकल पढाइरहेको छ हो, त्यहाँनिर समस्या छ। त्यसको लागि पनि सिटिभिटी अन्तर्गतै प्राविधिक प्रशिक्षण प्रतिष्ठान भन्ने रहेको छ, जुन सानोतिमै रहेको छ। त्यहाँबाट विभिन्न अकुपेसनल स्किल अपग्रेडिङ गर्ने, आफ्नो व्यावसायिक सिप पनि अब अलिकति त्यसलाई अगाडि बढाएर अनि प्रशिक्षणमा जान सक्ने हो भने अत्यन्त राम्रो प्रशिक्षण हुन्छ।
त्यो पनि अगाडि बढिरहेको हुन्छ भन्ने भयो। अब त्यो बनाउने चाहिँ कसरी? अब जो सिपयुक्त व्यक्ति छ त्यसलाई चाहिँ नि एकाडेमिक क्वालिफिकेसन नभए पनि त्यसलाई पनि दिने अवधारणा त्यस्तो केही त अहिलेसम्म आएन है। छ त्यो अवधारणा छ, त्यसलाई त्यो पनि अझ अगाडि आउन नसकेको हो। त्यो जरुरी हो कि होइन जस्तो लाग्छ? यहाँको व्यक्तिगत कुरा, यहाँ एउटा ट्रेनर पनि हुनुहुन्छ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त अब कृषिकै क्षेत्रमा भन्नुहुन्छ भने एउटा बिएससी पास गरेर जो प्राविधिक शिक्षालयमा प्रशिक्षण गर्न चाहन्छ, म पढाउन होइन प्रशिक्षण गर्न भन्न चाहन्छु, उहाँहरू त्यसरी जाने भने कम्तीमा 6 महिनाको स्किल अपग्रेडिङ ट्रेनिङ लिएर उहाँहरूसँग एकाडेमिक कोर्स छ, नलेज छ, तर उहाँहरूको हातमा स्किल पनि हुनुपर्छ। स्किल भएर मात्र हुँदैन, त्यो स्किललाई कसरी ट्रान्सफर गर्ने क्षमता पनि सिकाउन सक्नु पर्यो, आफूले जानेर भएन। अहिले त्यो दक्ष जनशक्ति छ कि छैन? यहाँले भने जस्तै जो स्किल ट्रान्सफर गर्ने त्यसमा ल्याकिङ छ। हजुर, तर हाम्रो अब हामी सिटिबिटी सँगै रहँदाखेरि यो पोलिसी गलत छ। जसले थ्योरी पढिरहेछ उसले प्र्याक्टिकल पढाइरहेछ, त्यो एकदमै गलत छ। अब यसलाई कसरी सुधार्न सक्छ? यसलाई सुधार्नको लागि अनुभवले के भन्छ? स्किल अपग्रेडिङ गराएर जो विश्वविद्यालयहरूमा पढिरहनु भएको छ, अनुसन्धानमा पनि लागिरहनु भएको छ, उहाँले अब यो उत्पादनमूलक शिक्षा हो, यो बुझ्नुभयो नि? सिटिबिटीको डिप्लोमा लेभलको जति कोर्सहरू रहेको छ कि सेवामूलक हो होइन भने उत्पादनमूलक हो। यसको लागि यो सेक्टरमा आउँदाखेरि उहाँहरूले अलिकति आफ्नो स्किल अपग्रेड गरेर आइदिनु भयो भने हो, उहाँहरूलाई थाहा छ ग्रिन हाउसमा आउन के गर्नुपर्छ, के चाहिन्छ, सबै कुरा थाहा छ। तर ग्रिन हाउस बनाउने कसरी यो पनि सिकेर आउनु पर्यो कि त्यो ब्ल्याक बोर्डमा व्हाइट बोर्डमा हामीले हजुर ठिक छ। अब थोरै हामी अलिकति यता फर्कौँ। कता फर्कौँ भन्दाखेरि हाम्रो मुलुक चाहिँ कृषि प्रधान देश, 70% भन्दा बढी चाहिँ हामी अझै पनि कृषिमै निर्भर रहेका छौँ। हजुर, सिटिभिटीले कृषिलाई कतिको महत्त्व दिएको? अत्यन्त महत्त्व दिएको छ। सबभन्दा धेरै कार्यक्रम छन् भने अझै पनि सिटिभिटीसँग कृषिका कार्यक्रम रहेको छन्। अहिले डिप्लोमामै हेर्नुहुन्छ भने पनि करिब 210वटा भन्दा बढी डिप्लोमातर्फ कृषि बाली विज्ञान र कृषि पशु विज्ञानमा डिप्लोमाका कार्यक्रमहरू देशैभरि छन्। यो भनेको सिटिभिटीको आफ्नो आङ्गिकमा, सिटिभिटीले साझेदारीमा चलाएको शिक्षालयहरूमा, सरकारी स्कुलमा, सामुदायिक विद्यालयहरूमा को कार्यक्रमहरूमा र विभिन्न प्राइभेट संस्थाहरूसँग गरेर डिप्लोमाका मात्र कृषिका 210वटा। अब 210वटा सिटिभिटीका प्रोजेक्टहरू छन् कृषिमा, तर नेपालको कृषि क्षेत्रको परिस्थिति हेर्दाखेरि खासै स्किलफुल मान्छेहरूले काम गरे जस्तो लाग्दैन। अब यो ल्याकिङ के हो? ठिक छ जीवनजी, एकदम राम्रो ठाउँमा तपाईँले कुरा उठाउनु भएको छ। यहाँनिर तादम्यता के मिलाउनु पर्ने छ भन्दाखेरि अबको हाम्रो पढेको जनशक्तिले कृषि उद्यमतर्फ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भन्दाखेरि अहिले रामसा पोलिटेक्निकले एउटा ध्येय के राखेको छ भन्दाखेरि अब हाम्रो ज्ञान र सिपलाई ज्ञान सँगसँगै सिप पनि लिएर त्यो ज्ञान र सिपलाई उत्पादनमा रूपान्तरण गर्दै त्यो उत्पादनलाई बजार र उद्यमशीलतातर्फ अगाडि लैजाने र पढ्दै विद्यार्थीले कमाउन थाल्ने, पढिसकेर आय आर्जनमा लाग्ने होइन। अब प्राविधिक शिक्षा भनेको पढ्दै कमाउनु। त्यही भएर हामीले शून्य शुल्क अवधारणा भनेर हाम्रो बहुप्राविधिक शिक्षालयमा ल्याएको छौँ। त शून्य शुल्क अवधारणा के भन्दाखेरि हामीले 81,000 रुपियाँ विद्यार्थीको शैक्षिक शुल्क राखेको छौँ। सरकारी हो, सस्तो छ, तर प्राविधिक शिक्षा अत्यन्त महँगो हो। यति हुँदा हामीले तर त्यसमा 3 वर्ष विद्यार्थीहरूले त्यहाँ बस्दै पढ्दै काम पनि गर्न सके भने हामीसँग 200 रोपनी भन्दा बढी जग्गा रहेको छ। त्यो जग्गामा आफ्नो प्रशिक्षणको समय बाहेकको समयमा काम गर्न सकेर त्यो कामलाई हामीले उनीहरूको सिलेबस अनुसार लैजान सक्यौँ भनेको। अब जुन यहाँहरूले सिटिभिटीले दिएको प्रशिक्षण लिएर कृषिमा प्रयोग भएको देखिएन। मेरो खास जिज्ञासा चाहिँ त्यो भइरहेको छ। तपाईँको परम्परागत शैलीमै हामी खेती गरिरहेछौँ। एक्ज्याक्टली त्यो देख्दाखेरि त सिटिभिटीले दिएको स्किलफुल मान्छेले काम गरेको भए त अलिकति उत्पादनमा अथवा त्यो व्यावसायिक तरिकाले गर्ने केही नयाँ तरिकाहरू आउँथ्यो होला। तौर तरिका पुरानै छन्, सिटिभिटीले ट्रेनिङ दिएको छ, बस जस्तो छ उस्तै चलिरहेको छ। यहाँनिर किसानको फार्म, किसानको खेतबारी र हाम्रो सिटिभिटीको प्राविधिकहरू उत्पादन भएको प्राविधिकहरूसँग कनेक्सन गर्नुपर्ने छ। अहिले हामी त्यसैमा छौँ। उत्पादनमा लैजाने भनेको के भन्दाखेरि हाम्रा शिक्षालयहरूसँग जग्गा छैन भने हाम्रा प्रशिक्षार्थीहरूले पढ्दै त्यहीँ वरिपरिको किसानको फिल्डमा उत्पादन गरेर भए पनि सिक्छन्। अब र सिकिसकेपछि कहाँ जाने त भन्दाखेरि
पढ्दा पढ्दै सिक्दा सिक्दै र सर्टिफिकेट लिनुभन्दा पहिला नै आय आर्जनमा लागिसकेका छन् भने अब उनीहरूले छोड्नु परेन, अब उनीहरू जागिर खोज्न हिँड्नु परेन। त्यो हुँदाखेरि हाम्रो अहिलेको मूल ध्येय के हो भन्दाखेरि पढेर जागिर खाने होइन, अब पढेर उद्यम गर्ने हो। कुरा यहीँनिर छ। अब यो पढेर जागिर मात्रै खाने होइन, नेपालका युवाहरू कि जागिर खान भौतारिन्छन् कि चाहिँ नि अब विदेशतिर जानका लागि भौतारिन्छन्। यहाँहरूले पनि ट्रेनिङ चाहिँ विदेश जानका लागि भनेर नै विशेष गरी फोकस पनि भएको देखिन्छ, सिटिभिटी पनि होइन। अब कसले त्यो मानसिकता परिवर्तन गरिदिने? एउटा एजुकेटेड व्यक्तिलाई म पनि कृषिमा गएर काम गर्न सक्छु भनेर कसरी चाहिँ नि हामीले चाहिँ त्यो मानसिकता परिवर्तन गरिदिने र कृषिलाई चाहिँ खासै सम्मान गरेको जस्तो देखिँदैन। राज्यले त्यसमा केही गर्नुपर्ने, यहाँको तर्फबाट नि केही भूमिका हुनुपर्ने। हामी पछि परेकै कृषिलाई सम्मान गर्न नसकेर एक अर्को कामलाई सम्मान गर्न सकेर, कृषि मात्र नभनौँ समग्र काम गर्ने परिपाटीकै हाम्रो विकास नभएको हुँदाखेरि हामी पछाडि परेको हो। किन भन्दाखेरि हामी बाहिर गएर 18-19 घन्टा काम गर्न सक्छौँ भने यो देशमा किन काम गर्न सक्दैनौँ? राज्य पनि त रेमिट्यान्समै खुसी हुन्छ, बहुत यो वर्ष त यति रेमिट्यान्स भित्राइयो, अब आहा कति राम्रो भन्छ, अर्थ मन्त्रालय खुसी हुन्छ, डाटाहरू प्रस्तुत गर्छ। रेमिट्यान्स भित्रनु भन्दा पनि देशमै कुल ग्राहस्थ उत्पादन बढाउनका लागि यहाँहरू जस्तो प्राविधिक शिक्षालयहरूमा चाहिँ नि त्यस्तै प्रोडक्टिभ म्यान पावरहरू उत्पादन गर्ने र देशका बाँझो रहेका जमिनहरू जो कृषि योग्य छन्, आज कयौँ रोपनी हेक्टरौँ हेक्टर जमिन चाहिँ नि बाँझै छ। अब त्यतातिर चाहिँ राज्यको ध्यान छैन, राज्यको ध्यान हुनुपर्छ। र यदि सिटिभिटी र अझ रामेछाप पोलिटेक्निक इन्स्टिच्युटको कुरा गर्नु छ भने हामी मूलत त्यसैमा छौँ। हामी अब हामीसँग भएको जग्गा पनि नपुगेर हामी अब 35-37 रोपनी जग्गा खेतै भाडामा लिएर त्यसलाई हामी उत्पादनमा लैजाँदैछौँ। भनेको तपाईँले भने जस्तै हाम्रो फोकस के हो भन्दाखेरि हाम्रो प्राविधिक शिक्षा अथवा कृषि शिक्षा, कृषि बाली विज्ञान र पशु विज्ञानको शिक्षा भनेको मूलतः खेतबारी गोठमा गोबर फालेर गाईबस्तुसँग बोट बिरुवासँग त्यो एउटा पढे लेखेको युवालाई पढ्ने त्यो गोबर फाल्ने र त्यो खेतमा काम गर्ने मानसिकता कसरी परिवर्तन गर्ने होला? यो कहाँबाट सुरुवात हुन जान्छ? त्यो सुरुवात हाम्रा जस्ता शिक्षालय नै सुरु गर्ने हो। हामी गर्नु भएको चाहिँ छैन, हामी गरिरहेको छौँ। त्यो प्रयास सफल भयो। तपाईँहरू आउनुहोस्, हेर्नुहोस् रामेछाप पोलिटेक्निक इन्स्टिच्युटको अहिलेको गएको विगत 1-2 वर्षदेखिको ट्रेन भनेकै हाम्रो सुरुवात भनेको हामीले अहिले गरिरहेको काम भनेकै हामी प्रशिक्षार्थी मात्र होइन, हामी प्रशिक्षकहरू पनि काम गरिरहेको छौँ। ठिक छ, यहाँहरूले रामेछाप पोलिटेक्निकले गरे होला, तर राज्यकै समग्र जुन 70% कृषिमा निर्भर रहेको देशमा राज्य नै त्यसै गरी यहाँले गरे जस्तै, यहाँले भने जस्तै मैले गरेको छु भने जस्तै राज्यको निकायले पनि मैले गरेको छु भन्ने दिन चाहिँ कहिले आउला जस्तो लाग्छ? म अहिले सिटिभिटीको परिधिभित्र रहेर बोल्नुपर्ने देखिन्छ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको अहिलेको ध्येय भनेको चाहिँ अहिलेको राज्यले नगरेका चाहिँ हो, यहाँले व्यक्तिगत रूपमा सिटिभिटीलाई एकैछिन साइड राखेर राज्यलाई नगरेकै भन्नु मिल्दैन। राज्यका नीतिहरू कतिपय एकदम फेभरेबल छन्, त्यो हुँदा हुँदैन हामी कहीँ कतै ती नीतिहरू, किनकि जमिन बाँझो हुँदा कृषिमा खासै ठिकै छ, आयात गरौँ खाउँ, आयातमुखी छ अझै पनि कृषि प्रधान मुलुक हाम्रो देश। अनि यो भनेको समग्रमा कृषि शिक्षामा समस्या छ, यो कुरा स्वीकार्नुपर्ने हुन्छ। कृषि शिक्षा भनेको चाहिँ त्यसलाई सुधार्ने सिटिभिटीले त हो नि। अब सिटिभिटी छ, विश्वविद्यालय छ, किन भन्दाखेरि यो एउटा कम्पोनेन्टसँग अरू कम्पोनेन्ट पनि जोडिएर आउने हुँदाखेरि सिटिभिटीले सुधारौँ भन्दा मात्र किन देखिँदैन भन्दाखेरि विश्वविद्यालयबाट आउने जनशक्ति पनि त त्यही अनुसारको हातमा सिप र ज्ञान लिएर आउनु पर्यो नि त। हजुर हो, यदि त्यो छैन भने सिटिभिटीले त्यो क्लज पनि राखेको छ, सिटिभिटीले उनीहरूलाई आफ्नो तालिम दिने। हजुर ठिक छ सर, अब देशको समग्र कृषिको अहिलेको अवस्था जे छ त्योबाट सिटिभिटी सन्तुष्ट छ कि छैन? छैन, सिटिभिटी मात्र होइन देशको कुन चाहिँ निकाय औद्योगिकरणको कुरा हुन्छ, गफ मात्रै हुन्छ, चुनावका नारा बनाउँछन् नेताजीहरू। अब यो औद्योगिकरण यहाँले बुझेको कस्तो हो? र अन्त्यमा मेरो जिज्ञासा यही नै हो, कृषिको यो औद्योगिकरण भनेको के हो र के हुनु पर्थ्यो र के भएन र के हुनेतर्फ चाहिँ अघि बढिरहेको छ? यस्तो छ जीवनजी, अब हाम्रो देशमा एकदमै विविधतायुक्त देश रहेको छ। तराई, पहाड, हिमाल, पहाडमा पनि विभिन्न पकेटहरू, तराईमा हेर्नु भने विभिन्न पकेटहरू, पूर्वी तराई, पश्चिम तराई फरक छ। हो, यो समग्र यसलाई हेरेर हाम्रो कृषि क्षेत्र भनेको उद्योगको लागि र मेटेरियल सप्लाई गर्ने सेक्टर हो कि पहिला हामी उत्पादनमा लागौँ, बुझ्नुभयो नि? जस्तै उत्पादनमा लाग्नलाई चाहिँ शिक्षा चाहिँ उत्पादनमुखी बनाऊँ क्या, बुझ्नुभयो नि? त्यो गर्न सक्यौँ भने त्यो उत्पादनमुखी शिक्षा
ले जुन उत्पादन दिन्छ त्यो उत्पादनलाई हामीले कहाँ लैजाने भन्दाखेरि चाहिँ कृषि उन्मुख उद्योगतर्फ अगाडि बढाउने। भनेपछि शिक्षा नै सुरु भएको छैन, त्यसले स्किलफुल कहिले बनाउने र देशमा औद्योगिकरण र त्यो जुन एउटा पढे लेखेको मान्छेले कृषि गर्ने दिन कहिले आउने हो? त्यो त आति नै भएन नि, छैन भने अब गर्ने हो नि। हिजो कसैले गर्दैन भनेर गाली गरेर बसेर भएन नि। भनेपछि छैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैन भन्ने होइन, अब टोटली छैन भन्ने होइन, कहीँ कतै राम्रा सुरुवात भएको छन्, तिनलाई आत्मसात गर्दै हामी के गर्नु पर्यो भन्दाखेरि राम्रो ट्र्याकमा अगाडि लाग्ने हो। हिजो कसैले गरेन, हिजो अगाडिको पुस्ता कसैले गरेन भनेर गाली गरेर बस्नुको केही अर्थ छैन। हामी अगाडि बढ्ने हो। अब अगाडि बढ्नेमा विश्वस्त हुनुहुन्छ? अगाडि बढ्नेमा विश्वस्त हुनैपर्छ। कृषि क्षेत्र अगाडि बढ्छ, विकल्पै छैन देशलाई। कृषि क्षेत्र अगाडि नबढेसम्म अझ राज्यले महत्त्व दिएन भन्ने मेरो सानो जिज्ञासा। कृषिलाई नि अझ मेरो व्यक्तिगत भनाइ के हो भन्दाखेरि अब हामीले डेकोरेटिभ एग्रो फार्मिङ गर्नु पर्यो कि डेकोरेटिभ एग्रो फार्मिङ सिङ्गारिक कृषि पद्धति अगाडि बढाउने भनेको कस्तो भन्दाखेरि राम्रो फार्म प्लानिङ गर्नलाई पनि त्यही अनुसारको प्राविधिकहरू चाहियो र त्यसमा हामीले उत्पादन गर्ने मात्र होइन, त्यसलाई पर्यटनसँग पनि जोड्नु पर्यो। कृषि पर्यटन यो देशलाई यसरी अगाडि लैजान सकियो भने त्यति गाह्रो छैन। हामी चाहिँ उत्साहित छौँ, देशको विकास हुन्छ। देशको विकास कृषि क्षेत्रमा यहाँहरूको जुन म्यान पावरहरू छन्, यहाँले प्रशिक्षण दिनुभएको शिक्षालयहरूबाट निस्केको जनशक्तिले एउटा राम्रो दक्ष निक्लेर कृषि क्षेत्र अगाडि बढोस् र यहाँहरूको पनि कृषि क्षेत्रमा विशेष ध्यान पुगोस्। बिजनेस प्लस विशेष संवादमा समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस् जीवनजी, यो एकदम महत्त्वपूर्ण आफ्नो भनाइहरू राख्ने यो अवसर दिनुभएकोमा तपाईँ र तपाईँको बिजनेस प्लस यो टिमलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, बिजनेस प्लस विशेष संवादमा आज हामीले कुरा गऱ्यौँ सिटिभिटी प्राविधिक शिक्षा दिने जुन तालिम केन्द्र छ त्यसले चाहिँ नि थुप्रै सब्जेक्टहरूमा तालिम दिन्छ र त्यसले चाहिँ देशमा कतिको रोजगारी पुर्याइरहेको छ र विशेष गरी कृषि क्षेत्रमा त्यसले कस्तो प्रभावकारिता देखाइरहेको छ भन्ने बारेमा थोरै कुरा गऱ्यौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो रामेछाप पोलिटेक्निक इन्स्टिच्युटका प्रमुख हरि पौडेलज्यू। अर्को कुनै विषयका साथमा आउनेछु। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।